नमस्कार, मैं कृष्ण प्रसाद पौड़ेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ ज्योतिष पथ में यहाँ लाई स्वागत छ। शुभ मंगलाचरण ओ मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। आज को दिन यहाँ सब को शुभ होस् मंगलमय होस्। आज मिति 2081 साल असार महीना 9 गते आइतबार, तदनुसार जून 23 तारीख सन 2024 नेपाल सम्बत 1144 तछलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुक्त नाम संवत्सर आषाढ़ कृष्ण पक्ष को आज प्रतिपदा तिथि बिहान 5:48 त्यसपछि दिनभरि द्वितीय तिथि रहनेछ। पूर्वाषाढ़ा नक्षत्र ब्रह्मयोग तैतिलकरण आनन्दादि योग में आज शुभ योग परेको छ। सूर्योदय समय बिहान 5:11 रहेको छ भने सूर्यास्त साँझ 7:01 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज पहिलो। आज यात्राको लागि अति उत्तम शुभ साहित्य आज उत्तर दिशाको लागि अति राम्रो साहित्य जुरेको छ। तर आवश्यक पर्यो भने घिउ खाएर पूर्व दिशा पनि यात्रा गर्दा सफलता मिल्ने दिन हो आजको लागि। आज दुईटा तिथि द्वितीय तिथि घटेको हुनाले आजको दिनलाई नयाँ काम शुभारम्भ गर्नको लागि भने त्यति उपयुक्त त्यति राम्रो शुभ मानिँदैन। आजको दिन नयाँ काम सुरु नगर्ने भनिएको छ शास्त्रमा र आजको लागि केही काम नगरी नहुने नितान्त आवश्यक काम छ भने आजको लागि विशेष गरेर घिउ खाने त्यसपछि अथवा तामुल खाएर काम गर्ने। आज तुलसी पत्र नटिप्ने कपाल नकाट्ने तेल नलगाउने नयाँ कपडा पनि नलगाउने भगवान्लाई नैवेद्य रूपमा खिर अथवा अनार भगवान्लाई भोग लगाउने रातो फुल रातो वस्त्र रातो चन्दनले भगवान्को पूजाको विशेषता रहेको छ। आज भगवान सूर्यनारायणको दिव्य बार भएको हुनाले आज भगवान सूर्यनारायणलाई अर्घ चढाउने। ओम घृणी सूर्याय नमः। भगवान सूर्यलाई अर्घ चढाउनको लागि रातो फुल दुबो चन्दन अक्षता आदि राखेर चढाउने। त्यो सम्भव भएन भने तपाईँले विशेष गरेर रक्त चन्दन अलिकति तामाको कलशमा राखेर चढाउनुहोस्। त्यो पनि सम्भव भएन भने तपाईँले मनै मनले भगवान सूर्यनारायणको मन्त्र जप गर्नु। ओम घृणी सूर्याय नमः। भगवान सूर्यनारायणलाई आज जपको विशेषता रहन गएको छ। भगवान सूर्यको विशेष पूजा आराधनाको लागि विशेष महत्त्वपूर्ण दिन हो आजको लागि। आज प्रतिपदा तिथि भनेपछि आजको दिनलाई विशेष नयाँ काम नगर्दा राम्रो हुने दिन हो आजको दिन र आजको लागि विभिन्न रूपमा अन्य महत्त्वपूर्ण विशेष जानकारी यस प्रकार रहन गएको छ। 11 गते मङ्गलबारको दिनमा मङ्गल चतुर्थी व्रत मङ्गल चौथी रहन गएको छ। मङ्गल चौथी 11 गते मङ्गलबार पर्न गएको छ। अष्टमी व्रत रहन गएको छ। अष्टमी व्रत 14 गते शुक्रबारको दिन अष्टमी व्रत रहेको छ। गोरखाली पूजा देवपत्तन त्रिशूल यात्राको महत्त्वपूर्ण दिन रहेको छ 15 गते शनिबारको दिनमा। र त्यस्तै 15 गते शनिबारको दिनमा भलभल अष्टमी गोरखाली पूजा देवपत्तन त्रिशूल यात्रा र धान दिवस पनि रहन गएको छ भने दही चिउरा खाने दिन हो 15 गते शनिबारको दिनमा। त्यस्तै अर्को महत्त्वपूर्ण दिन रहन गएको छ योगिनी एकादशी व्रत रहेको छ 18 गते मङ्गलबारको दिन योगिनी एकादशी व्रत। प्रदोष व्रत रहन गएको छ 19 गते बुधबारको दिन प्रदोष व्रत छ। 21 गते शुक्रबारको दिन दर्श श्राद्ध निसिबाने हलुबाने दिन रहन गएको छ भने 21 गते विशेष गरेर 21 गतेको दिन शुक्र उदय हुनेछन्। शुक्र पश्चिमबाट उदय हुनेछन्। शुक्र उदाउने दिन 21 गतेबाट उता महत्त्वपूर्ण धार्मिक कार्य कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि उत्तम दिन मानिन्छ 21 गते शुक्रबारको दिनबाट। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँको पतिलाई बसमा ल्याउनु छ, तपाईँले पति तपाईँको पति तपाईँको हातबाट बाहिर बाहिर गइरहनुहुन्छ, तपाईँलाई त्यति सहयोग गर्नुहुन्न, उहाँको मन अलिकति विचलित भइरहन्छ भने पतिलाई बसमा राख्नको लागि विभिन्न उपायहरू छन्। ती उपायमध्येमा एउटा उपाय म यहाँहरूलाई सजिलो उपाय बताउँदैछु। तपाईँले यदि यस्तो भइरहेको छ भने शुक्रबारको दिन भगवती जगदम्बिका महामाया देवीलाई स्मरण गर्नु,
भगवान श्री कृष्ण भगवान को दिव्य पूजा करनी, बेलुका को समय में 3 वटा इलायची शरीर में स्पर्श करी राति पति को सिरानी में राख्नी, भोलिपल्ट त्यसलाई पीसेर चिया या भोजन में राखी खुवाउनु र एउटा मंत्र रहेको छ, त्यो मंत्र जप गर्नु। त्यसो गर्नु भयो भने तपाईको पति अवश्य बसमा हुनुहुन्छ। मंत्र रहेको छ, तपाईले यसलाई मोबाइलमा रेकर्ड गरेर राख्नुस् र कण्ठ पार्नुस् अथवा लेख्नुस्। ज्ञानिनाम अपि चेतांसि देवी भगवती हिसा बलादा कृष्ण मोहाय महामाया प्रयच्छति। यो मन्त्र जप गर्ने गर्नुहोस् प्रत्येक दिन तपाईँले। त्यसो गर्नुभयो भने अवश्य नै तपाईँको श्रीमान तपाईँको वशमा पर्नुहुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, मेष राशि नै तपाईँको लागि आजको दिन ग्रह गोचर राम्रो देखिएको छ। आज तपाईँलाई सबैले सहयोग गर्ने नै छन् भने आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन पनि हो। विद्या धन कमाउनको लागि राम्रो दिन, आफ्नो मेहनतले सम्मानित हुने योग बनेको छ भने आज प्रतिष्ठित काम गरेर राम्रो सफलता हात पार्ने राम्रो दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आज पहिलो शुभ देवता भगवती बगलामुखी, शुभ अङ्क तपाईँको 2। वृष राशि नै तपाईँको लागि भने आजका ग्रह गोचर त्यति राम्रा देखिएका छैनन्। आज राहु ग्रह र मङ्गल ग्रहले गर्दाखेरि कतै कतै माल सामान हराउने, कसै कसैलाई अलिकति कसैले धोका पनि दिन सक्ने ग्रह गोचर देखिन्छ। र आजका ग्रह गोचरले गर्दा झै झमेलाको योग पनि परेको हुनाले हरेक क्षेत्रमा ध्यान दिएर काम गर्नुहोला। आहार विहारमा, लेनदेनमा विचार पुर्याएर काम गर्नुपर्ने समय देखिन्छ। समय त्यति अनुकूल, त्यति राम्रो भने होइन, सजग भएर काम गर्नु, नयाँ काम सुरु नगर्नु। आजको लागि ओम घृणेश्वर्याय नमः मन्त्र जप गर्नु र आफ्नो बुवालाई सम्मान गरेर काम गर्नुभयो भने तपाईँको दिन शुभ हुनेछ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आजको लागि हल्का रातो, शुभ देवता भगवान सूर्य, शुभ अङ्क 5। मिथुन राशि, मिथुन राशि हुने तपाईँहरू सबैको दिन आजको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि अति उत्तम दिन देखिएको छ। चारैतिरबाट भाग्यले साथ दिने, आजका कामहरू पुरा हुने, लक्ष्मी दाहिनी भएकी छिन्, जस कारणले गर्दा तपाईँले चिताएका काम पुरा हुने खालको समय हो। समय अनुकूल चलिरहेको छ। आज गरेका कामबाट दिगो लाभ हुने, मान सम्मान पद प्रतिष्ठा बढ्ने, अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहेको छ पहिलो शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 1। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर एक किसिमले राम्रै देखिएका छन्। घर परिवारमा खुसियालीको माहौल बन्ने देखिन्छ। आफूले सोचे जस्तै काम बन्ने अवसर पनि जुटिरहेको छ। नयाँ सोच, नयाँ उमङ्ग थपिएर आउने, नयाँ नयाँ काम गर्ने अवसर पनि जुट्ने समय अति राम्रो देखिएको हुनाले तपाईँले सोचेका कामहरू पुरा हुँदै जानेछन्। भाग्यले साथ दिएला र आजको दिन तपाईँको लागि भने यस्तो राम्रो सुन्दर दिव्य दिन, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ रङ आज यहाँको लागि रहनु भएको छ गुलाबी, शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क तपाईँको 2। सिंह राशि, सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन यहाँलाई मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा भने कार्यमा विलम्ब अडचन बाधा पनि पर्ने योग देखिएको छ। तर आफ्नो काम सफल गर्नको लागि कार्यमा निरन्तरता दिनुभयो भने, राम्रोसँग मेहनत र प्रयास गर्नुभयो भने कार्य सिद्धि हुने योग देखिन्छ। र आजका लागि ग्रह गोचर यहाँको लागि आफ्नो अनुसारले, मेहनत अनुसारले फल प्राप्ति हुने, धेरै यसो काममा राम्रो तरक्की उन्नति हुने, तर कुनै कुनै काममा अलिकति मन थिर नहुने देखिए तापनि सोचे सम्झेर विचार पुऱ्याएर काम गर्नुभयो भने राम्रो दिन यहाँको निक्लिनेछ। शुभ रङ आज यहाँको लागि रातो, शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 3। कन्या राशि, कन्या राशि हुने तपाईँहरू सबैको ग्रह गोचरलाई निहालिरहँदा आजका दिन ग्रह त्यति अनुकूल देखिन्न। आजको दिन ग्रहले गर्दाखेरि अलिकति अस्तव्यस्त हुने, मनमा धेरै प्रकारका कुराहरू खेल्ने, मन चञ्चल चञ्चल भइरहने, कोही आफन्तले अलिकति तपाईँलाई साथ नदिने खालको समय छ।
समय त्यति राम्रो होइन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, हरेक क्षेत्रमा ध्यान दिएर विचार पुऱ्याएर काम गर्नु, अलिकति अनावश्यक डर त्रासले मनमा अलिकति मन थिर नहुने खालको समय छ। समयलाई अलिकति ध्यान दिएर काम गर्नुपर्ने ग्रह स्थिति देखिएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ। आज खैरो शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको 1। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अति राम्रो दिन देखिन्छ। आजको दिनमा तपाईँलाई भाग्यले साथ दिँदै जाने योग देखिएको छ। आज नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने आजको दिन वैदेशिक क्षेत्रका काम हुन्, राजनैतिक हुन्, सामाजिक काममा तपाईँको दिन आज व्यस्त हुने र सफल हुने दिन हो। आजको दिन बौद्धिक कार्य पनि तपाईँको लागि धेरै राम्रो देखिएको छ। भाग्योदय पूर्ण दिन यहाँको आजको दिन ग्रह गोचर राम्रा देखिएको हुनाले आँटे ताकेका काम पुरा हुने, लक्ष्मी माताको दिव्य कृपा वर्षिने, सोचे आँटेका काम पुरा हुने अत्यन्त सुन्दर दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ। आज सिम्रिक कलर शुभ देवता भगवान श्रीराम, शुभ अङ्क तपाईँको 5। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अलिकति ध्यान दिएर काम गरे कार्य सिद्धि हुने खालको समय छ। आज धार्मिक आध्यात्मिक कार्यमा मन जाने योग देखिएको छ। आफन्तजनबाट सहयोग पनि प्रशस्त मिल्ने योग छ। तर कसै कसैलाई कार्यमा अलिकति ढिला सुस्तीको अनावश्यक दौडधुपको योग पनि छ। कतै लाभ हुने, कतै हानि हुने, कतै उन्नति प्रगति हुने, कतै कतै अलिकति कुनै कुनै काममा भने यस्तो नहुने खालको समय हो। आफ्नै मेहनत र परिश्रमबाट सफलता मिल्ने, ध्यान दिएर काम गर्नुभयो भने कार्य सिद्धि हुने ग्रह स्थिति देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहन गएको छ। पहिलो शुभ देवता गणेशजी, शुभ अङ्क 3। धनु राशि हुने तपाईँहरू सबैको दिन सामान्यतया आजको दिन मध्यम रूपमा ग्रहहरू देखिन्छन्। आज कतिपय कामहरूमा तपाईँको राम्रो प्रगति उन्नति योग छ। आफन्त इष्टमित्रको सहयोग सद्भाव मिल्ने, आत्मबल बढ्ने र नयाँ नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने कतिपय काममा भने अलिकति मन चञ्चल हुने योग छ। धैर्य भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, आजको दिन सबैसँग राय सल्लाह लिएर सद्भावपूर्ण मिठो बोलेर धैर्य भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहनु गएको छ। आजको दिन रातो शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क तपाईँको रहेको छ 1। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन त्यति राम्रो दिन होइन। आज कसै कसैलाई पेट सम्बन्धी रोगले सताउने, कसै कसैलाई अलिकति खर्चिलो झन्झटिलो अप्ठ्यारो, कसैका कुनै कुनै काममा अलिकति बाधा अडचन पनि पर्ने योग छ। समयले त्यति साथ दिएको छैन। हरेक काममा मन थिर नहुने, कतै कतै अलिकति चिडचिडपन पनि आउने खालको समय हो। समयलाई ख्याल गरेर काम गर्नु, ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु पर्ने समय देखिएको छ। शुभ रङ्ग आज यहाँको लागि रहनु गएको छ रातो शुभ देवता भगवान सूर्य, शुभ अङ्क तपाईँको 5। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन भने आज राम्रो दिन हो। ग्रह गोचर अनुकूल देखिन्छ। आज सरकारी काममा राम्रो तरक्की हुने, उन्नति हुने योग छ भने आज वैदेशिक कार्यका लागि पनि समय राम्रो छ। आज गरेका कामबाट तपाईँलाई राम्रो सफलता मिल्ने योग छ। तपाईँले सोचे आँटेका काममा राम्रो तरक्की, उन्नति, प्रगति हुने, आध्यात्मिक क्षेत्रमा राम्रो तरक्की हुने र अन्य गर्दै आएका भौतिक सुख सुविधाहरू, घर पर परिवार, आफन्त इष्टमित्रको सहयोग पनि प्रशस्त मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ्ग यहाँको लागि पहिलो शुभ देवता भगवान पशुपतिनाथ, शुभ अङ्क 6। मीन राशि हुने तपाईँहरू समयको समग्रमा आजको दिन राम्रो देखिएको छ। मनमा शान्ति छाउने, अनुहारमा कान्ति बढेर आउने, काम गर्नमा फुर्ती आउने, आफन्तको सहयोग मिल्ने, धन लाभ हुने, मान लाभ हुने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन छ। आजको दिन भने यस्ता राम्रा राम्रा कामहरू बन्ने, नयाँ सोच आउने, सबैले तपाईँलाई आज विश्वास गर्नेछन् भने आजको दिन गरिएका सम्पूर्ण काम तपाईँको पूर्ण सफल हुने अत्यन्त सुन्दर दिव्य दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको आज पहिलो शुभ देवता भगवान नारायण, शुभ अङ्क तपाईँको 1।
हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 10 गते सोमबारको दिन भोलि तृतीया तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। भगवान् सूर्यनारायणको दिव्य कृपा यहाँहरू सबैमा बर्सियोस् भन्दै उनी सूर्य भगवानको वन्दना गर्दै म बिदा हुन्छु। ॐ नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिना सहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने श्री सूर्य नारायणाय नमः।